हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ देव्यै नमः। अक्षस्रक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं तत्सरमजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च दधतिं हस्तैः प्रसन्नाननां सेवे शैरिभमरदिनीमिह महा लक्ष्मीं सरोजस्थितां। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 36 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। यो कथा सबैभन्दा अगाडि जुन अहिले हामीले यो प्रसङ्ग श्रवण गर्दैछौँ, यो प्रसङ्ग ब्रह्माजीले नारदलाई, नारदले वेदव्यासजीलाई, वेदव्यासजीले जन्मेजयलाई सुनाउनु भएको कथा प्रसङ्ग हो। जस्ताको तस्तै हजुरहरू समक्ष हामीले यो कथा राखिरहेका छौँ। यो अत्यन्त रोचक कथा रहेको छ। अब आज हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवतीको नाम जप्नका लागि हामीलाई शुद्धको पनि आवश्यकता छैन, शुद्ध शुद्धिको आवश्यकता छैन। अस्पष्ट रूपमा यहाँ भगवतीको नाम हामीले जप्दछौँ भने हाम्रो कल्याण हुन्छ, त्यसको प्रमाण छ, त्यसको उदाहरण छ। भगवती महामायाले आफ्नो नाम उच्चारण गरेको सुन्नासाथ भक्तले चिताएका कुरा पुर्याइदिनुहुन्छ। तर हामीले जस्तो पायो त्यस्तै त्यत्तिकै होइन, अश्रद्धाले चाहिँ जप्ने होइन। श्रद्धापूर्वक हामीले जप्दछौँ भने, भगवतीको शरणमा जान्छौँ भने भगवतीको कृपा हामीलाई मिल्दछ। नामोच्चारण मात्रेण वाञ्छितार्थ फलप्रदा भनेर श्रीमद्देवी भागवत महापुराणमा यसरी राखिएको छ। ददाति वाञ्छितान् अर्थान् दुर्लभानपि सर्वथा भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, दुर्लभ भन्दा दुर्लभ मनोरथ पनि भगवतीको कृपाद्वारा हाम्रो पुरा हुन्छ। यहाँ भन्नुहुन्छ कसले? वेदव्यासजीले। हे राजन, यस विषयमा एउटा दृष्टान्त रहेको छ। सत्यव्रत नामका एक मुनि हुनुहुन्थ्यो। मुनिले वनमा बाघ आदि हिंस्रक पशुहरू देख्नु भएछ। एकचोटि देख्ने बित्तिकै भयले आत्तिनु भयो। आत्तिँदै आत्तिँदै ए ए ए ए ए भनेर भन्न लाग्नु भएछ। हामी पनि भन्छौँ नि कोही बेला ए ए त्यो झुक्केर नि कोही बेला हो त्यस्तो शब्द उच्चारण हुन्छ नि। हो त्यस्तै मुनिको मुखबाट यो शब्द उच्चारण भयो। अब बिन्दु रहितको यो शब्द उच्चारण भयो। जस्तै अब ऐमा माथिबाट चाहिँ बिन्दु लाग्ने भयो भने ऐम हुन्थ्यो होइन, ऐम त भगवतीकै नाम हो। तर यहाँनिर ए ए ए अथवा ए ए ऐ ऐ हो त्यस्तै उहाँले उच्चारण गर्नुभएछ। बिन्दु रहितको बीज मन्त्रको उच्चारण गरे पनि मुनि सत्यव्रतलाई भगवतीले चाहे अनुसारको फल दिनुभएको थियो। भगवतीले यसरी आशीर्वाद दिनुभयो। यो दृष्टान्त पुण्यात्मा मुनिहरूका निमित्त त एक पटक पटक अनुभवको विषय बन्न गएको छ। होइन यसरी पनि हुन्छ र यस्तो पनि हुन्छ र भनेर अहिले पनि सिद्ध मुनिहरूले यो सोचिरहने गर्नुहुन्छ। हे राजन, ब्राह्मणको सभामा विद्वानहरूले ऐ ऐ ऐ उच्चारण गर्ने मुनि सत्यव्रतको कथा धेरै पटक सुनाएका थिए र सुनेका पनि थिए। सत्यव्रत नाम गरेका अक्षर पनि नजानेका मूर्ख ब्राह्मणले ऐ ऐ ऐ शब्द भालुको मुखबाट सुनेर आफै उच्चारण गरेका थिए। जङ्गलमा भालुको मुखबाट यो शब्द सुनेका रहेछन् अनि यही उच्चारण गरेका थिए। बिन्दु रहित बीजाक्षरको उच्चारण गर्नाले महामूर्ख सत्यव्रत ब्राह्मण पछि गएर विद्वान हुँदा भए। प्यारा भक्त भागवतहरू, कालिदासको कथा सुन्नुभएको होला नि। कालिदासलाई पनि देवीले मुखमा चाहिँ राति प्रकट भएर थुकिदिएकी थिइन् अरे भन्ने कथा प्रसङ्गहरू छन् एउटा। प्यारा भक्त भागवतहरू, त उनले चाहिँ दैलामा बसेछन् भन्ने नामै कालिदास होइन, मूर्खका राजा थिए। दैलामा बसेछन्, भगवतीको मन्दिर, भगवती कालीको मन्दिरको ठेलामा बसेछन् अनि त्यहाँबाट भाँडा मस्काइ गर्दा रहेछन्। केही गर्न पर्न आउँदैन, आज म सबै यो जुठो भाँडा थिएँ यहाँ माछु भनेर। ल हेर्नुहोस् है,
यो कुरा अब यो कथा पनि छ। अब अर्को चाहिँ भगवान्का चाहिँ ती पूजाका सामग्रीहरू मस्काउँदा रहेछन् अरे रातिको समयमा। हेर्नुहोस् है। अनि भित्रबाट भगवती प्रकट हुनुभयो, बाहिर निस्कनुहुन्छ जहिले पनि। बाहिर अब यसो चार्नु पर्यो नि त, हेर्नु पर्यो, भक्तहरूको रक्षा गर्नु पर्यो। साक्षात् प्रकट भएर बाहिर निक्लिन खोज्नुहुन्छ अरे कालिदासले बाहिर निक्लिनु दिँदैन। ए ढोका छोड भन्नुहुन्छ भित्रबाट, म छोड्दिनँ, मलाई विद्या दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, होइन भने छोड्दिनँ भन्दा रहेछन् कालिदासले। छोड्दा रहन्छ। भगवतीको पालो अन्तिममा अब यो मूर्ख छ, यो मूर्ख, अब यसलाई के गर्ने, के गर्दा हुँदैन। मूर्खको अगाडि कसैको के लाग्छ, केही गर्दा लाग्दैन। कालिदासले भन्दा रहेछन् मलाई दिनुहोस्, होइन भने यही कालो पोतोले म त दलिदिन्छु फेरि। ल हेर्नुहोस्, अन्तिममा कालीले लाता भनेर मुखा गराए बेला मुखा थुकिदिनु भएछ। त्यही भोलिपल्टदेखि कसैले जानि नसक्नुको विद्वान भए कालिदास। हेर्नुहोस् है प्यारो भक्त भएको। तर महामूर्ख, केही जान्दैन थिए। भोलिपल्ट त सबै पट्ट सुनाउँछन् त। सबै आउँछ फेरि। सरलाई भन्दा ज्यादा आउँछ गुरुकुलमा अब पढ्ने, होइन गुरुकुलमा गुरुहरू भन्दा ज्यादा जान्ने भए त गाँठे। यो त के भयो यस्तो। ल हेर्नुहोस् है, हो यस्तो कृपा प्राप्ति हुन्छ कि कोही बेला नि, यदि हाम्रो पूर्वजन्मको चाहिँ कहीँ न कहीँ सञ्चित पुण्य छ, हामीमा अलिकति केही न केही हुनु छ भने यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, अब यी ब्राह्मणले पनि त भालुको मुखबाट आए भन्ने शब्द सुनेका थिए। त्यही चाहिँ कानमा गुन्जिरहेको थियो। आत्तिँदाखेरि त्यही उनले मुखबाट उच्चारण गरे। बिन्दुरहित बीजाक्षरको उच्चारण गर्नाले महामूर्ख सत्यव्रत ब्राह्मण पछि गएर विद्वान भए। ल हेर्नुहोस्, अहिकारको उच्चारण गर्नाले मात्र भगवती प्रसन्न हुनुभयो र दयालु भएर उहाँले मुनि सत्यव्रतलाई कविराजको पदमा अभिषिक्त गरिदिनु भयो। चकार कविराजन्तम दयार्द्रा परमेश्वरी। यो दिव्य कथा यस्तो रहेको छ प्यारा भक्त भागवतहरू। जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, कोसौ सत्यव्रतो नाम ब्राह्मणो द्विजसत्तम कस्मिन् देशे समुत्पन्नः कीदृशश्च वदस्व मे। हे वेदव्यासजी, त्यो सत्यव्रत नामक ब्राह्मण को थियो, कुन देशमा पैदा भएको थियो र त्यसको स्वभाव कस्तो थियो, मलाई यी सबै कुराको उत्तर दिनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। फेरि ब्राह्मणले आए अथवा ए शब्द कहाँबाट थाहा पाए, यो फेरि कसरी त्यसको उच्चारण गरे त, उच्चारण गर्न साथ त्यस ब्राह्मणलाई कस्तो सिद्धि प्राप्त भएको थियो र भगवतीले दर्शन दिनुभयो। संसारमा सर्वत्र विराजमान भइरहनु हुने मानिसका घटघटका कुरा जान्नुहुने अन्तर्यामिनी भगवती त्यो सत्यव्रतमाथि कसरी प्रसन्न हुनुभयो त। यो त आश्चर्यको कुरा सुनाउनु भयो नि त तपाईँले। के हो यस्तो, यो कसरी प्रसन्न हुनुभयो भन्ने कथा पनि विस्तारपूर्वक मलाई सुनाउनुहोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर अब वेदव्यास भन्नुहुन्छ, राजा जन्मेजयले यसरी सोधेपछि सत्यवतीका छोरा वेदव्यासले अत्यन्त रसिलो चोखो र आत्मालाई उदार तुल्याउने वचनद्वारा भन्न लाग्नुभयो। वेदव्यासजी भन्नुहुन्छ, श्रेणु राजन प्रवक्ष्यामि कथां पौराणिकीं शुभां श्रुता मुनि समाजेषु मया पूर्वं कुरुद्वः। यहाँ भन्नुहुन्छ, हे जन्मेजय, म तपाईलाई पवित्र पुरानो एउटा कथा सुनाउँदैछु, सुन्नुहोस्। हे कुरुकुलका राजा, प्राचीन समयमा मैले मुनिहरूको समाजमा रहँदा सत्यव्रतको कथा सुनेको थिएँ। हे जन्मेजय, एक पटक म तीर्थ घुम्दै मुनिहरूद्वारा सेवा गरिएको पवित्र धाम नैमिषारण्यमा पुगेको थिएँ। त्यहाँका सबै ऋषिहरूलाई प्रणाम गरेर म एउटा आश्रममा बसेँ। म जुन आश्रममा बसेँ त्यहाँ ब्रह्माजीका छोरा अत्यन्त उत्तम व्रत गर्ने र जीवन मुक्त भएका मुनिहरू पनि बसिरहेका थिए, जो ब्रह्माजीका छोरा थिए। कथा प्रसङ्ग एव आसीत् तत्र विप्र समागमे। उक्त ब्राह्मण समाजमा कथाकै प्रसङ्ग चलिरहेको थियो। जता गए पनि कथाकै प्रसङ्ग चल्थ्यो। ल हेर्नुहोस् है, सभामा आएका महर्षि जमदग्निले सबै मुनिहरूसँग त्यो समयमा श्रद्धा भए, सन्देहोस्ति महाभागा मम चेतसि तापसः समाजेषु मुनीनां वै निसन्देहो भवाम्यहम्। हे भाग्यशाली तपस्वीहरू, मेरो मनमा एउटा शङ्का खेलिरहेको छ। मैले मेरो शङ्कालाई मुनिहरूको समाजमा सुनाएँ भने म अवश्य पनि शङ्का रहित हुनेछु। ब्रह्मा विष्णु रुद्र इन्द्र वरुण अग्नि कुबेर वायु विश्वकर्मा कुमार गणेश सूर्य अश्विनी कुमार
भग पुषा चन्द्रमा आदि सबै ग्रह मध्ये सबभन्दा आराधना गर्न योग्य र छिटै आफूले चाहेको वर दिने कुन देवता हुन्? यी देवताहरू मध्येमा कुन देवताको सधैँ सेवा गर्नुपर्दछ र कुन देवता चाँडै प्रसन्न हुनुहुन्छ? हे सर्वज्ञ व्रतधारी मुनिहरू, हजुरहरूले मलाई यो कुरा बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। यसरी जमदग्निले मुनिहरूसँग प्रश्न गरेपछि लोमस ऋषिले उत्तर दिँदै भन्न लाग्नुभयो, हे जमदग्नि ऋषि, हजुरले जुन प्रश्न सोध्नु भएको छ त्यसको उत्तर सुन्नुहोस्। आफ्नो कल्याण चाहने सबै मानिसहरूले एकमात्र भगवती श्री महादेवीको अथवा महाशक्तिको आराधना गर्दछन्। उहाँ नै परा प्रकृति हुनुहुन्छ। उहाँ आदि स्वरूप सर्वत्र पहुँच भएकी सबै कुरा दिन सक्ने र सबै मङ्गल गर्ने शक्ति हुनुहुन्छ। उहाँले नै ब्रह्मा आदि उत्तम देवताहरूलाई पैदा गर्नुभएको हो र उहाँ नै संसार रूपे वृक्षको जराको रूपमा आदि प्रकृति भएर बस्नुहुन्छ। भगवती महाशक्तिले कसैले आफ्नो नाम उच्चारण गर्दछ भने अथवा सम्झना मात्र गर्दछ भने पनि निश्चित रूपमा त्यसले चाहेको फल दिनुहुन्छ। जसले भगवतीको उपासना गर्दछन् तिनीहरूलाई वरदान दिनका लागि सर्वदा दयालु भइकन बस्नुहुन्छ। हे मुनिहरू, उहाँको नामको अक्षर उच्चारण गर्दा मात्र एउटा ब्राह्मणले जसरी सिद्धि प्राप्त गरेका थिए त्यो वृत्तान्त म बताउँछु। कोशल देशमा देवदत्त नामक एउटा ब्राह्मण बस्दथे, अथवा एकजना ब्राह्मण थिए कहाँ कोशल देशमा। उनका सन्तान थिएनन्, त्यसैले उनले पुत्र प्राप्तिका लागि विधिपूर्वक यज्ञ आरम्भ गरे। प्यारभक्त भागवतहरू, यज्ञको नि धेरै ठुलो शक्ति हुन्छ। अब यसमा कतिसम्म विश्वास गरिन्छ कतिसम्म गरिँदैन यो आफ्नो ठाउँ कुरा हो। यज्ञ गरेर यहाँ केही न केही विधि उपायहरू गर्न हो भने अनि चाहिँ डक्टरको चाहिँ रिपोर्टहरू सही छ, सबै कुरा त्यसमा समस्या छैन भने पक्कै पनि धेरै अब पहिले हामीले इतिहासमा देखेका छौँ। अहिले पनि धेरैजनाको हामीले यसरी चाहिँ जस्तै पुत्रेष्टि यज्ञहरू भए अथवा यस्ता यज्ञहरू गराउँदाखेरि फाइदा भएका, सबैलाई राम्रो भएको कुराहरू छ। त्यसै कारणले गर्दा यज्ञको धेरै ठुलो महत्त्व छ है प्याराभक्त भागवतहरू। यसलाई हामीले हेलचक्रै कहिले पनि ठान्नु हुँदैन। अझ देवी यज्ञको धेरै ठुलो महत्त्व। तमसा तीरमास्थाय कृत्वा मण्डपमुत्तमम्। तमसा कृष्णा गण्डकी नदीको तीरमा पुगेर उनले उत्तम यज्ञ मण्डप बनाए। वेद जान्ने र यज्ञ कर्ममा निपुण ब्राह्मणलाई बोलाएर विधिपूर्वक यज्ञ वेदी बनाई अग्नि स्थापना गरेर ती ब्राह्मणले पुत्रका लागि गरिने पुत्रेष्टि यज्ञ आरम्भ गरे। उनले आफ्नो यज्ञमा मुनिवर सुहोत्रलाई ब्रह्माको पद दिए, यज्ञवल्क्यलाई अनि अध्वर्यु पद दिए, बृहस्पतिलाई होताको पद दिए, पहिल मुनिलाई प्रस्तुताको पद दिए र गोभिललाई उद्गाता बनाइदिए। यसै गरी अन्य उपस्थित भएका मुनिहरूलाई यज्ञको सभासद बनाएर विधिपूर्वक प्रशस्त धन दान गरे। सामवेद गाउने श्रेष्ठ उद्गाता गोभिल मुनिले साथै स्वरले युक्त भएको स्वरित स्वरबाट रथन्तर सामको गायन गरे। बारम्बार श्वास लिन पर्नाले गोभिलको स्वर भङ्ग भएको थियो त्यो समयमा। त्यसबेला देवदत्त ऋषिलाई रिस उठ्यो। ल हेर्नुहोस् है, रिस छिटै उठ्नु पनि राम्रो होइन। रिस उठ्यो र उनले गोभिललाई भने, हे मुनि, तिमी मूर्ख छौ। आज तिमीले पुत्र प्राप्तिका लागि गरिने यस काम्य कर्ममा स्वर भङ्ग गरिदियौ, त्यसैले अब मेरो यो यज्ञ पुरा हुने भएन। त्यसबेला गोभिल मुनिले पनि रिसाएर देवदत्तलाई भने, यज्ञ गर्दा गर्दै तिमी रिसाएका छौ र तिमी यजमान पनि हौ। यजमानले झन् रिसाउनु हुँदैन। त्यसैले तिम्रो छोरा मूर्ख र दुष्ट लाटो जन्मिनेछ। ल मैले भनिदिएँ, अब यस्तो छोरा जन्मिनेछ, के गर्छौ तिमीले? रिस गर्यौ धेर। हे बुद्धिमान ऋषि, सबै प्राणीहरूको श्वास भित्र जाने र बाहिर जाने गर्दछ, त्यसलाई रोक्न कठिन छ। यस्तो स्थितिमा मेरो स्वर भङ्ग भयो, मेरो केही पनि दोष छैन। महात्मा गोभिलका यी कुरा सुनेर शराबदेखि डराएको देवदत्तले दुखी हुँदै भन्न लागे, हे विप्रवर, हजुर म माथि किन रिसाउनुहुन्छ? मुनिहरू त रिस नभएका र सबैलाई सुख दिने हुन्छन्। हे ब्राह्मण, सानो अपराध भएकोमा हजुरले मलाई यति ठुलो श्राप दिनुभयो। छोरा नभएका कारण म पहिलेदेखि दुखी थिएँ, त्यसमा पनि श्राप दिएर हजुरले मलाई झन् दुखी बनाइदिनु भएको छ। अब मैले के गरौँ? अब म कहाँ जाउँ हे मेरो भगवान? वेदका विद्वानहरूले भनेका छन् कि
मूर्ख पुत्र जन्मनुको साटो पुत्र बरु जन्मदै नजन्मनु राम्रो हुन्छ भनेर बताएका छन् हे मेरो भगवान। त्यसमा पनि ब्राह्मण मूर्ख भयो भने त्यो सबैका लागि निन्दनीय हुन्छ। त्यो मूर्ख ब्राह्मण क्षुद्र समान सबै कर्ममा अयोग्य मानिन्छ। हे ब्राह्मण, अब हजुरले श्राप गर्नु भए अनुसार मेरो घरमा जन्मिने मूर्ख पुत्रलाई मैले लिएर के काम गर्न सक्छु र? सकिँदैन। चाहे ब्राह्मणको कुलमा उत्पन्न भएको होस्, उसले खराब कर्म गर्दछ भने ऊ क्षुद्र नै हो। यदि अलिकति निकृष्ट कुलमा उत्पन्न भएको छ तर ब्राह्मणको कर्म गर्दछ भने ऊ ब्राह्मण नै हो। यसरी बुझ्नु पर्यो। मूर्ख ब्राह्मण शूद्र तुल्य हुन्छ यसको मतलब, यसमा कुनै सन्देह छैन भनेर श्रीमद् भागवत महापुराणमा बताइयो। किम करोमि मूर्खेण पुत्रेण द्विज सत्तम यथा शूद्रस्तथा मूर्खो ब्राह्मणो नात्र संशय। त्यो मूर्ख न त पूजाका लागि योग्य हुन्छ, न दान दिने सुपात्र मानिन्छ, त्यो सबै कार्यमा निन्दनीय हुन्छ। कुनै देशमा रहने वेद र शास्त्र नपढेको ब्राह्मण राजालाई कर बुझाउने शूद्र समान मानिन्छ। यसरी बताइएको छ। कर बुझाउँदैन सरकारलाई भने पनि त्यो उच्च कुलको भएर के गर्ने? ऊ खराब नै हुन्छ। फलको इच्छा गर्ने पुरुषले देव र पितृ कार्यमा मूर्ख ब्राह्मणलाई आसनमा बसाउनु हुँदैन। यदि बसाउँछन् भने पनि काम छैन। राजाले पनि वेद नपढेको ब्राह्मणलाई शूद्र समान मानेर शुभ कर्ममा नियुक्त गर्न हुँदैन। त्यस्तो वेद नपढेको ब्राह्मणलाई कृषि कार्यमा लगाउनु पर्दछ भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। उत्तम ब्राह्मण नपाइएमा कुशको आसनमा बसी स्वयं श्राद्ध गर्न उत्तम हुन्छ। किन्तु मूर्ख ब्राह्मणलाई ठाउँ दिनु हुँदैन, बरु आफैले गर्नु श्राद्ध, अरूलाई ठाउँ नदिनु। मूर्ख ब्राह्मणलाई यो भोजन भन्दा पनि यहाँनिर बताइएको छ। जो मूर्ख छ, मूर्ख ब्राह्मणलाई भोजन भन्दा अधिक अन्न पनि दान दिनु हुँदैन। यसरी बताइएको छ। दान दिँदाखेरि पनि थोरै दिने। भर्सक अब मूर्खलाई दियो भने त नरकमै पारिदिन्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, दान दिने ब्राह्मण त विशेष रूपमा नरकमा, दान दिने अथवा लिने दुवैजना यदि खराब आचरण गर्छन् भने उनीहरू नरकमा जान्छन्। यसको मतलब त्यो राजालाई धिक्कार छ जसको राज्यमा मूर्ख मानिस जन्मन्छन्। जुन राजाको राज्यमा मूर्ख ब्राह्मणहरूको पूजा हुन्छ, मूर्ख र पण्डितमा कुनै भेद हुँदैन। मूर्ख र पण्डितले आसन पूजा र दान समान रूपमा प्राप्त गर्दछन् भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। त्यस राजालाई धिक्कार छ, त्यस राजाको राज्यलाई पनि धिक्कार छ। त्यसैले विद्वान मानिसले कुन मूर्ख हो र कुन पण्डित हो भन्ने कुरालाई त्यो राम्ररी बुझ्नु पर्दछ र त्यसरी बुझेर कार्य गर्नुपर्दछ। जहाँ दान मान र उपहारका कारण मूर्खहरू गौरवशाली हुने गर्दछन् अथवा मानिन्छन्, त्यस्तो देशमा विद्वान मानिसहरूले कुनै रूपमा पनि बस्नु हुँदैन। दुर्जन मानिसहरूका सन्तति दुर्जनकै उपकारका लागि हुन्छन् भनेर बताइएको छ। तिनबाट सज्जनहरूको उपकार हुन सक्दैन। थोरै फलले भरिएको निमको वृक्षको फल त हुँदैन, अथवा निमको वृक्षको उपयोग जस्तै पत्ताहरू भयो, डाक्लाहरू भयो, होइन, उपयोग कौवाले मात्र गर्दछ भनेर बताइएको छ। निमको वृक्षको उपयोग गर्दछन्, कोइलीले गर्दैनन्। वेद जान्ने ब्राह्मणले जुन राजा र व्यक्तिको अन्न खाएर वेद अभ्यास गर्दछन्, ती राजा र गृहस्थीका पूर्वजहरू अत्यन्त प्रसन्न भएर स्वर्गमा विहार गर्दछन्। त्यसकारण हे वेदज्ञ मुनि, हजुरले मलाई कस्तो नराम्रो श्राप दिनुभयो। यस संसारमा मूर्ख छोराको बाबु हुनु मृत्युभन्दा पनि बढी कष्टदायक हुन्छ भनेर यसरी यहाँ ब्राह्मणले भनिरहेका छन्। हे महाभाग, अब हजुरले श्राप दिइसक्नु भएको भए अब मेरो कसरी उद्धार हुन्छ त? हजुरले त श्राप दिइसक्नुभयो, अब मेरो कसरी उद्धार हुन्छ त त्यो बताइदिनु पर्यो। त्यसको उपाय गर्नुहोस्। हजुर उद्धार गर्नमा समर्थ हुनुहुन्छ हे मेरो भगवान। म हजुरको शरण ग्रहण गर्दछु, म हजुरको चरणमा पर्दछु हे मेरो भगवान भनेर यसरी भनेपछि लोमस ऋषि अगाडि गएर भन्नुहुन्छ। यसो भनेर देवदत्त अत्यन्त दुखी र असहाय भएर आँखाबाट बरबर आँसु खसाल्दै स्तुति गर्दै गोविल मुनिको पाउमा परे। ल हेर्नुहोस् है,
अब श्राप पाउन त सहिलै थियो, अब आशीर्वाद पाउनु त गाह्रै हुन्छ। अत्यन्त दुखी देवदत्तलाई देखेर गोविल मुनिलाई पनि दया लाग्यो। प्यारा भक्त भागवतहरू, सज्जन उत्तम सज्जनहरू रिसाए पनि केही बेरका लागि मात्र रिसाउँछन्, सधैँ रिसाउँदैनन्। तर पापीहरूको रिस कल्प पर्यन्तसम्म रहन्छ। जल स्वभावैले चिसो हुन्छ, त्यही जल अग्नि र घामको संयोगले तातो हुन्छ, किन्तु अग्नि र घाम हट्ने बित्तिकै त्यो जल आफ्नै शीतल स्वभावमा स्थिर भइरहन्छ। दयालु गोविल मुनिले अत्यन्त दुखी भएका देवदत्तलाई भने, त्यो समयमा तिम्रो छोरो मूर्ख भए पनि पछि गएर विद्वान हुनेछ भनेर यसरी भनिदिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब अगाडि गएर यहाँ बताइएको छ। इति दत्तवर शोथ मुदितो भूत द्विजर सभा। यसरी गोविल मुनिको वरदान पाएपछि देवदत्त प्रसन्न भए र उनले विधिपूर्वक पुत्रेष्टि यज्ञ समाप्त गरे र ब्राह्मणलाई विदा गर्दा भए। जय बोलो भगवती उमा की जय होस्। कालेन क्रियता कियता तस्य भार्यं रूपवती सती गर्भं दधार काले सा रोहिणी समा। पतिव्रता र सुन्दरी पत्नी रोहिणी जस्तै शुभ लक्षण भएकी थिइन् भनेर यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। र उनको नाम पनि रोहिणी नै थियो। ल हेर्नुहोस् है, उनको नाम पनि रोहिणी नै थियो। ती रोहिणीले केही समय बितेपछि गर्भधारण गर्दै भइन्। देवदत्तले विधि विधानका साथ गर्भधान आदि संस्कार सम्पन्न गरिदिए। त्यसपछि पुंसवन, श्रृङ्गार, करण अनि सीमन्तोनयन आदि संस्कार वेदका विधिले सम्पन्न गरे। आफ्नो यज्ञलाई सफल भएको जानेर उनले खुसी हुँदै ब्राह्मणहरूलाई धेरै धेरै दान दक्षिणा दिँदै यहाँनिर योजना भयो र त्यही अनुसार दान दक्षिणाहरू पनि दिए। ल हेर्नुहोस् है, अब हामी त दान भन्ने बित्तिकै चाहिँ हाम्रो निधार खुम्चिन्छ प्यारा भक्त भागवतहरू। तर अलि चाहिँ नि आफूले काहीँ न काहीँ दिएको राम्रो चाहिँ हुन्छ। हुन त अब हजुरहरूको इच्छाको कुरो हो। यहाँनिर अब दानका प्रसङ्गहरू पनि धेरै आउँछन्। अझ यो वैशाख महिनामा त दानको महिमा कति हो कति छ। अब यहाँ धेरै दानका कुराहरू हुन्छन् र फेरि यो भन्न पनि अलिकति अप्ठ्यारो होइन। नभन्दाखेरि फेरि सबैको कल्याण लाग्ने अथवा कल्याण हुने खालको प्रसङ्गहरू पनि छ। दान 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 भन्दाखेरि अरूतिरै सोच्छन्, फेरि मान्छे धेरै कुराहरू सोच्न थालिहाल्छन्। त्यो भइसकेपछि अलिक गाह्रो छ। रोहिणी नक्षत्रले युक्त भएको मङ्गलमय दिनमा देवदत्तकी धर्मपत्नी रोहिणीले पुत्र पैदा गरिन्। ल हेर्नुहोस् है, अब पुत्र पैदा गर्दै भइन्। देवदत्तले मङ्गलमय मुहुर्तमा भर्खर पैदा भएका शिशुको जातकर्म संस्कार पनि गरे र छोराको अनुहार हेरेर उनले नामकरण संस्कार पनि गरे। प्यारा भक्त भागवतहरू, पुराना घटनाहरू जान्ने देवदत्तले आफ्नो छोराको नाम उत्तथ्य राखिदिए। त्यो समयमा छोरा 8 वर्षको भएपछि शुभ योग र शुभ दिनमा पिता देवदत्तले पुत्र उत्तथ्यको विधिवत संस्कार पनि सम्पन्न गरे भनेर यहाँनिर बताइएको छ। अब यसरी पालै पालो नि क्रमशः आउँछ नि, एकैचोटि सबै कार्य गर्न मिल्दैन, बिस्तार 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 आउँछ। ब्रह्मचर्य व्रतमा रहेको उत्तथ्यले आचार्यले भेद कसैलाई पनि गर्दैनन्, यो हजुरलाई थाहा होला। अनि आचार्यले सबैलाई वेद पढाउने अथवा सबैले धर्म ग्रन्थ आदि पढाउने काम गर्नुहुन्छ। त्यस्तै यहाँनिर उत्तथ्यलाई आचार्यले वेद पढाउन थाल्नु। तर ब्राह्मणको श्रापका कारण त्यो बालकले एउटा शब्द पनि उच्चारण गर्न सकेन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यस्तो पनि हुन्छ श्राप लाग्यो भने नि, यदि ठ्याक्कै लाग्यो मुडो झैँ र ठुटो झैँ चुपचाप बसिरह्यो। ल हेर्नुहोस् है, उसका पिता देवदत्तले अनेक तरिका अपनाएर छोरालाई पढाउने प्रयास गरे, तर त्यो छोरोको बुद्धि पढ्ने काममा पटक्कै रुचाउँदैन थियो। त्यो मूर्ख भएर मूर्खहरूकै साथमा रहन रुचाउँथ्यो। आफ्नो छोराको आनी बानी देखेर देवदत्त अत्यन्त चिन्तित हुन लाग्नुभयो।
बरु यस्तो सन्तान हुनुभन्दा बरु नभएकै राम्रो हुन्थ्यो। चिन्तित हुन लाग्नुभयो। आफ्ना गुरुहरूको साथमा निरन्तर वेदाभ्यास गर्दा गर्दै त्यो बालक 12 वर्षको हुन गयो। 12 वर्षको हुन गयो। ल हेर्नुहोस् है। तर त्यसले सन्ध्यावन्दन गर्ने विधिसम्म पनि जान्न सकेन। ल हेर्नुहोस्, सबै ब्राह्मण तपस्वी र अरू नरनारीहरू कहाँ देवदत्तले पुत्रेष्टि यज्ञ गरेर जन्माएको हो यसरी बताइएको छ। र प्यारा भक्त भागवतहरू सबै ब्राह्मण तपस्वी र अरू नरनारीहरूमा देवदत्तले पुत्रेष्टि यज्ञ गरेर जन्माएको छोरो मूर्ख निस्क्यो। हामीले यसरी बुझ्नु पर्यो। अब यो कुरा आफूले मात्रै थाहा पाएका छैनन्, यो कुरा सबैलाई थाहा छ। फेरि सबैतिर एकान मैदान सबैतिर भयो। एकान दोकान मैदान भनिन्छ नि, सबैतिर फैलियो। जहाँ स लोकस्तम विप्रम यत्र यत्र गतम बने पिता माता निनिन्दाथ मूर्खम तमति वर्षयन्। हे मुनि, त्यो बालक जहाँ जहाँ जान्थ्यो त्यसलाई देखेर मानिसहरू उपहास गर्दथे र उसकै मातापिताले पनि त्यस मूर्खलाई गाली गर्दै निन्दा गर्ने गर्दथे। अब हेर्दा हट्टाकट्टा छन्, तर पढाउन खोज्यो केही पनि जान्दैनन्। यस प्रकार जब सबै मानिस मातापिता र बन्धुबान्धवले समेत उसको निन्दा गर्न थाले, त्यस बेला त्यो ब्राह्मण बालकको मनमा वैराग्य उत्पन्न हुन गयो र त्यो वनतर्फ लाग्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवत, अन्धो र लङ्गडो छोरो बरु उत्तम हुन्छ, तर मूर्ख छोरो उत्तम कहिले पनि हुँदैन भनेर यहाँनिर बताइएको छ। आमा बुवाको वचन सुनेपछि त्यो वनमा गएको, गङ्गाजीको तटमा एउटा उत्तम स्थानमा अति राम्रो पर्णशाला बनाएर त्यसले वनवासी ऋषिहरूले जस्तै जीवन बिताउन थाल्यो। ल हेर्नुहोस् है, मौन भएर एकान्तमा बस्न थाल्यो। यस्तो स्थिति भएको छ प्यारा भक्त भागवतहरू। अब म अरू केही पनि जान्दिनँ, तर अब उपरान्त असत्य भाषण गर्ने छैन, यो दृढ प्रतिज्ञा गरेर ब्रह्मचर्य व्रतको पालन गर्दै त्यो बालक उत्तथ्य गङ्गा तटमा रहेको सुन्दर आश्रममा बसी तपस्या गर्न लाग्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, उत्तथ्य गङ्गा तटमा बस्नुभयो र उहाँले पनि तपस्या गर्न लाग्नुभयो आँखा चिम्लिएर। ल हेर्नुहोस्, न वेदाभ्ययनम किञ्चि जानाति न जपम तथा। हे जमदग्नि ऋषि, देवदत्त ब्राह्मणको छोरा उत्तथ्यले वेदको अध्ययन, जप, ध्यान, देवताको पूजा आराधना जस्ता कुनै पनि उत्तम कर्म जानेको थिएन। त्यो ब्राह्मणको छोरो भए पनि तापनि आसन प्राणायाम प्रत्याहार जस्ता विषय पनि जान्दैनथ्यो। त्यस उत्तथ्यले भूत शुद्धि र भूत शुद्धि गर्नुपर्ने कारणको सम्बन्धमा पनि केही जानेको थिएन। त्यसले तिलक, मन्त्र जप र सन्ध्या गायत्री पनि राम्रोसँगले जानेको थिएन। सोध्नु भने जानेको थिएन। ल हेर्नुहोस् है, यस्तो नमुनाको रूपमा थियो त्यो, केही पनि नजान्ने। अनि त्यसैले शौच, स्नान विधि र आचमन गर्ने प्रक्रिया पनि जानेको थिएन। त्यो उत्तथ्य प्राणाग्नि, वैश्वदेव, अतिथि सत्कार, सन्ध्यावन्दन, संविदा स्थापना र होम आदिको विधिसँग पनि अपरिचित थियो। यस्तो कुरा हामीले बुझ्नु पर्यो यहाँबाट। त्यसले बिहान सबै उठी सामान्य रूपमा दाँत माझ्ने काम गर्दथ्यो। त्यसपछि शूद्र चाहिँ मन्त्र उच्चारण नगरिकन गङ्गामा नुहाउन जान्थ्यो। मध्यान्नको समयमा आफ्नो इच्छाले वनमा घुमी त्यहाँ पाइने फल ल्याएर तिनै फलबाट भोजन क्रिया सम्पन्न गर्दथ्यो। त्यस मूर्ख ब्राह्मणलाई के खान दिनुपर्छ, के खाने के नखाने पदार्थ, यो खाने पदार्थ हो कि नखाने पदार्थ हो भन्ने कुरा पनि थाहा भएन प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, वनमा निवास गरिरहेको त्यस ब्राह्मणमा एउटा ठुलो गुण थियो, त्यो हो सत्य भाषण। त्यसले कहिले पनि ढाँट्ने काम गरेन, कहिले पनि ढाँट्ने काम गर्दै गरेन प्यारा भक्त भागवतहरू। जसले ढाँट्दैन उही सही रहन्छ।
त्यसको सत्यभामा जो त्यसको सत्य भाषण गर्ने नियमदेखि खुसी भएर मानिसहरूले त्यसको नाम सत्य तपा पनि राखिदिएका थिए, जसलाई सत्य तपा पनि भनेर भन्ने गरिन्छ। अथवा उत्तथ्य ब्राह्मण आफ्नो नामबाट भन्दा पनि सत्य तपा नामबाट परिचित हुन लागे। अब प्यारा भक्त भागवतहरू यस्तो भएको छ, बँदेललाई त्यस्तो नराम्रो अवस्थामा देखेर ती जो यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, यो बँदेलको कथा प्रसङ्ग चाहिँ बाहिर अलिकति पछाडि आउँछ, त्यो हामीले पढ्नेछौँ। सिकारीको एउटा ब्याला सिकारी छ, त्यो सिकारीको कथा आउँछ। अब यहाँनिर अहिले जो सत्यपा हेर्नुहोस् है, सत्यतपाले कहिल्यै कसैको अहित गरेनन्। हामीले यसरी बुझ्नु पर्यो, नगर्ने काम पनि गरेनन्। त्यो आफ्नो कुटीमा निडर भएर मेरो मृत्यु कहिले हुन्छ भनेर पर्खेर बसेका छन्। ल हेर्नुहोस्, समययापन गरिराखेका थिए त्यतिकै। यस समय वनमा दुःखपूर्वक बाँचिरहेको छु भनेर अब यहाँनिर भनिरहेका छन्। म मूर्खलाई धिक्कार छ, मेरो जीवनलाई धिक्कार छ, अब म चाँडै मर्दा नै उत्तम हुनेछ, बरु अब मैले बाँचेर पो के गर्नु छ र? दैवले मलाई मूर्ख बनाएका छन्। किन बनाए भन्ने कुरा म पनि केही जान्दिनँ। हिजोसम्म त सबै कुरा ठिक थियो, आज एक्कासी यो चेन्ज कसरी भयो? अति उत्तम कुलमा पैदा भएर पनि मैले आफ्नो जीवन व्यर्थमा बिताएँ। रूपवती महिलाको कोख बाँझो रहन्छ भने ती व्यर्थ हुन्छन्। फल नदिने वृक्ष पनि व्यर्थ मानिन्छ र दुध नदिने गाई पनि व्यर्थ मानिन्छ। त्यसै गरी म पनि व्यर्थ भएको छु भनेर यहाँ जन्मेजयलाई चाहिँ वेदव्यासले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है, अब यहाँनिर जुन कथा हो जन्मेजयले पनि वेदव्यासलाई भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू लोमस ऋषिले भन्दै हुनुहुन्छ यहाँनिर जमदग्निलाई, हे जमदग्नि भनेर भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ मैले दैवलाई किन दोष दिउँ? वास्तवमा मेरो कुनै कर्म त्यस्तो थियो होला, त्यसै कर्मको फल भोगिरहेको छु। मैले हातले पुस्तक लेखी कुनै महात्मा ब्राह्मणलाई दान गरेर दिइनँ। मैले पूर्वजन्ममा उत्तम विद्याको अध्ययन पनि गरिनँ। त्यसैले प्रारब्धवश म यस जन्ममा मूर्ख र अधम ब्राह्मण भई पैदा भएको छु। मैले कुनै तीर्थमा गई सन्ध्या तपस्या गरिनँ, सज्जनको सेवा पनि गरिनँ, धन दिएर ब्राह्मणहरूको पूजा पनि गरिनँ। त्यसैले होला म यस्तो दुर्बुद्धि मूर्ख भएको, अथवा हामी यसरी मूर्ख भयौँ। रावणले भन्दैछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, अब यहाँनिर धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने। प्यारा भक्त भागवतहरू जो रावण थियो नि, यो रावण पनि त ब्राह्मणै थियो नि त, होइन? तर यो रावणले पनि कहिलेकाहीँ यस्ता उस्ता कुरामा पश्चाताप गर्थ्यो अरे कि। हामीले विभिन्न पुराणान्तर आदिमा यी कथाहरू यस्ता कथाहरू श्रवण गर्न पाउँछौँ। त्यस्तै अब यहाँनिर यी ब्राह्मणले पनि यही धिक्कार गर्दैछन् आफूलाई। प्यारा भक्त भागवतहरू धन दिएर ब्राह्मणहरूको पूजा मैले कहिले पनि गरिनँ, कुनै तीर्थमा गएर तपस्या पनि गरिनँ। त्यसैले होला म यस्तो दुर्बुद्धि मूर्ख भएर जन्मिएको छु। आज म मूर्ख भएको छु, मलाई केही पनि आउँदैन। मेरा साथी धेरै मुनि कुमारहरू वेद र शास्त्रमा पारङ्गत भए, तर म केही पनि जान्दिनँ। कुन कर्म गतिले महामूर्ख भएर जङ्गलमा भौतारी रहेको छु मलाई थाहा छैन। म तपस्या गर्न जान्दिनँ। मैले कुन साधना गरौँ, अब मैले के गर्ने के नगर्ने भन्ने सङ्कल्प वा चिन्तन गर्नु पनि व्यर्थ छ, किनकि मेरो भाग्य नै राम्रो छैन। म भाग्यलाई सबैभन्दा माथिल्लो तत्त्व मान्दछु। अर्थहीन पुरुषार्थलाई धिक्कार, किनकि परिश्रमले सम्पन्न गरेको कार्य पनि प्रारब्धवश व्यर्थ भएर जान्छ। भाग्यमा छैन भने जतिसुकै परिश्रम गरे पनि हातमा टिक्दैन, पैसै टिक्दै, होइन? के गर्ने? ब्रह्मा विष्णु शिव इन्द्र आदि सबै देवता पनि कालकै बसमा रहन्छन्। त्यसैले काल तत्त्व यसरी नै दिनै अनेक थरीका तर्क वितर्क गर्दै त्यो सत्य तपा ब्राह्मण गङ्गाको तटमा रहेको आश्रममा दिन बिताइरहेका थिए। ल हेर्नुहोस् है, ती सत्य तपा भन्ने ब्राह्मणले यो सोच्दा थिए मूर्खहरू जस्तै, अब मैले अघि भनेको थिएँ रावण, होइन? रावण जस्तै अन्य मूर्खहरू पनि धेरै थिए। अब त मूर्ख भनौँ कि विद्वान भनौँ? ल हेर्नुहोस्, विद्वान भएर पनि मूर्ख के, त्यस्तो पनि हुन्छ। अब यी जो सत्य तपा छन् यिनले पनि यही विचार गरिराखेका छन्, मेरो प्राण पनि जाँदैन, मैले यो केही कार्य पनि गर्न सकिनँ, यो मेरो जिन्दगी व्यर्थ छ।
त्यतिकै मैले बिताइरहेको छु यसरी निर्मल जल भएको वनमा जिन्दगी बिताइरहेका ब्राह्मणका वनवासका 14 वर्ष बितेछन्। ल हेर्नुहोस् है, यसरी पश्चाताप गर्दा गर्दै 14 वर्ष बिते। ल हेर्नुहोस्, ती 14 वर्षमा त्यसले कुनै पनि जप गरेनन्, कुनै आराधना गरेनन्, कुनै मन्त्र जान्न सकेनन्। त्यसले त्यो वनमा रहेर केवल जो कालक्षेपण मात्र गर्यो। ल हेर्नुहोस्, समय व्यतीत गर्ने काम मात्र भएन, अरू केही पनि भएन। यस्तो भइरहेको छ सत्य तपाको। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय होस्।